प्रचलित नेपालको संविधान अन्तर्गत बनेको वस्तुको प्रत्यक्ष बिक्री व्यवस्थापन र नियमन गर्ने ऐन 2074 तथा नियमावली 2076 समेतले गरेका सम्पूर्ण कानुनी मापदण्डहरू पूरा गरी नेपाल सरकारको आधिकारिक निकाय वाणिज्य विभागबाट पहिलो इजाजत प्राप्त डाइरेक्ट सेलिङ कम्पनी हो आइबोस ग्लोबल लाइफ इन्टरनेसनल प्राइभेट लिमिटेड। यस कम्पनीले प्राप्त गरेको कानुनी हैसियतसँगै स्वदेशी उत्पादनहरूको प्रवर्धन तथा बृहत रोजगारीको अवसर सिर्जना गर्ने महान लक्ष्यका साथ अघि बढिरहेको यस कम्पनीको मुख्य गरी प्राकृतिक एवं स्वदेशी उत्पादनहरूलाई मानव स्वास्थ्य र सौन्दर्यको अभिवृद्धि गर्ने सोच र परिकल्पना रहेको छ। देशमा उपलब्ध प्राकृतिक स्रोत साधन र कच्चा पदार्थको प्रयोग गरी स्वदेशी श्रम र सिपको उपयोग गरी रोजगारीको स्थापना गर्न र उत्पादित वस्तुहरूको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा बिक्री वितरण गरी राज्यको अर्थतन्त्रलाई मद्दत पुर्याउने लक्ष्य लिई यो कम्पनी सञ्चालनमा आएको छ। स्वस्थ र सुन्दर जीवनका लागि सुनौलो अवसर भन्ने मुख्य नारा लिएको यस आइबोसको पूरा अर्थ इन्टरनेसनल बिजनेस अपर्च्युनिटी फर सोसल सर्भिस यानि कि IBOSS रहेको छ। यो कम्पनी प्रत्यक्ष बिक्री प्रणाली सम्बन्धी लामो अनुभव सँगालेका साथै योग्य अनुभवी कुशल लिडरसिप र दूरदर्शी सोच भएका विज्ञ व्यक्तिहरूको सामूहिक अठोट र सहकार्यबाट सुरु भई पूर्ण नेपालीहरूकै व्यवस्थापनमा सञ्चालन भएको छ। यसको अग्रणी एवं नेतृत्वदायी भूमिकामा यस कम्पनीका योजनाकार भिजनरी व्यक्तित्व कम्पनीका जन्मदाता फाउन्डर श्री राजकुमार दङ्गाल प्रमुख कार्यकारी अधिकृत हुनुहुन्छ। म्याडम सरिता गुनीको अध्यक्षतामा सञ्चालित यस कम्पनीमा प्रशासनिक क्षेत्रमा 3 दशक लामो सेवा गरी कुशल साङ्गठनिक अनुभव बटुल्नु भएको देशभक्त व्यक्तित्व पूर्व AIG श्री हेमन्त बहादुर पाल यस संस्थाको उपाध्यक्ष तथा कार्यकारी निर्देशकको रूपमा रहनु भएको छ। यसैगरी आमा घर सेवा आश्रमका प्रमुख संरक्षक तथा अन्तर्राष्ट्रिय उत्प्रेरक वक्ता आध्यात्मिक परोपकारी व्यक्तित्व ब्रह्म राजकुमार विजयराज सिग्देल यस कम्पनीका प्रमुख सल्लाहकार हुनुहुन्छ। यस व्यवसायमा राम्रो अनुभव र दखल भएका युवा उद्यमी एवं कुशल लिडरसिप भएका उदाहरणीय व्यक्तित्व श्री वल्लभ नेपाल म्यानेजिङ डाइरेक्टरको रूपमा रहनु भएको छ। मार्केटिङ क्षेत्रमा अब्बल क्षमता राख्ने कुशल सङ्गठनकर्ता श्री वीरेन्द्र नेउपाने मार्केटिङ विभाग प्रमुखमा र अधिवक्ता तिलक भट्टराई कानुन विभाग प्रमुखको जिम्मेवारीमा रहनु भएको छ। त्यसैगरी लाखौं लाख व्यक्तिहरूको मन मस्तिष्कमा बस्न सफल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा ख्याति कमाउनु भएका उत्प्रेरक वक्ता श्री रबिन कटवाल प्रशिक्षण विभागको मुख्य भूमिकामा हुनुहुन्छ। युवा उद्यमी एवं वेलनेस कन्सल्टेन्ट श्री भक्तबहादुर थोकर प्रडक्ट स्कुलिङ विभाग प्रमुख, श्री सुमन दाहाल कस्टमर केयर विभाग तथा श्री टेक बहादुर तामाङ सोसल एक्टिभिटी एन्ड मोनिटरिङ विभागको जिम्मेवारीमा हुनुहुन्छ। विशुद्ध नेपाली लगानी र व्यवस्थापनमा सञ्चालित यस कम्पनीले मानव स्वास्थ्य र सौन्दर्यलाई आवश्यक पर्ने बहुपयोगी अर्ग्यानिक जडीबुटीजन्य र विभिन्न हर्बल कस्मेटिक्सहरूलाई आफ्नै ग्रिन बुटी ब्रान्डमा बजारमा ल्याएको छ। काठमाडौँ 7 स्थित चाबहिल चुचेपाटीमा रजिस्टर कार्यालय रहेको यस कम्पनीले देशका 140 भन्दा बढी स्थानमा आफ्ना बिक्री कक्ष तथा सेवा केन्द्रहरू सञ्चालनको अनुमति प्राप्त गरी सेवा प्रवाह गरिरहेको छ। यसैगरी भोलिका दिनमा अन्तर्राष्ट्रिय रूपमै आफ्नो व्यापार विस्तार र व्यवस्थापन गर्न तत्पर रहेको छ। यसबाट हामी प्रत्यक्ष बिक्री प्रणालीमा सम्भावना देखेका लाखौं विक्रेताहरूले अब विदेशी कम्पनीहरूको आशा र मिथ्या आश्वासनबाट छुटकारा पाएका छौं। बरु आफ्नै देशको कम्पनी र उत्पादनलाई बहुराष्ट्रिय कम्पनी बनाउनेतर्फ हामी प्रत्येक नेपालीले प्रण गर्नुपर्ने बेला आएको छ। यो एक सुवर्ण अवसर पनि हो।
समाजका हरेक व्यक्ति, समुदाय, वर्ग र समूह आदि सबैलाई लक्षित गरी कम्पनीले खास गरी विभिन्न क्याटेगोरीका सामानहरूको प्रवर्धन गरिरहेको छ, जस अन्तर्गत पर्सनल केयरका साबुन, स्याम्पू, टुथपेस्ट, पेन रिलिफ आयल, हेयर आयल आदि जस्ता सामानहरू छन् भने ब्युटी केयर सम्बन्धी क्लिन्जिङ, फेस वास, मोइस्चराइजिङ, सनस्क्रिन, फेसियल किट लगायतका सामानहरू छन्। त्यसै गरी फुड सप्लिमेन्ट अन्तर्गत कर्डिसेप्स, गानोडर्मा, जिन्सेङ, मोरिङ्गा, क्लोरोफिल, फ्लेक्स आयल, ओमेगा 3 जस्ता प्रडक्टहरू रहेका छन्। त्यसै गरी होम केयर सम्बन्धी हर्बल ग्रिन टी, मोरिङ्गा टी, व्हाइट टी, पर्ल टी, अर्ग्यानिक हेल्थ केयर म्याट्रेस आदि जस्ता थुप्रै उत्पादनहरू रहेका छन्। यस कम्पनीले आफ्ना उत्पादनहरूलाई उक्त वस्तुहरूको उपयोगिताको बारेमा जनचेतनामूलक तथा थुप्रै अभिमुखीकरण कार्यक्रमहरू सञ्चालन गरी सुसूचित गराउने गर्दै आइरहेको छ। उक्त जानकारीमूलक कार्यक्रमबाट जानकारी प्राप्त गरिसकेपछि इच्छुक जो कोही व्यक्तिले पनि आफूलाई आवश्यक पर्ने ग्रिन बुटी ब्रान्डका उत्पादनहरू सो इच्छाले प्रत्यक्ष बिक्री तथा बजारीकरणको माध्यमबाट खरिद गर्न सक्नेछन्। यसरी उपभोक्ताले चाहे एकै पटक होस् वा आफूलाई आवश्यक पर्ने सामान पटक पटक खरिद गर्दा ग्राहक पहिचान कोड आइबी नम्बर प्राप्त गर्न सक्नेछन्। यसैको आधारमा पुनः खरिद गर्दा ग्राहकले छुट समेत प्राप्त गर्न सक्नेछन्। यदि कसैले यी उत्पादित वस्तुहरूको बिक्री वितरण गरी आय आर्जन समेत गर्न चाहेको खण्डमा कम्पनीले तोकेको मापदण्ड जस्तै प्रोडक्ट सम्बन्धी तालिम, ओरिएन्टेसन, व्यवसाय अभिमुखीकरण कार्यक्रममा भाग लिई वितरक अर्थात् डिस्ट्रिब्युटर भई कार्य गर्न सक्नेछन्। कम्पनीमा हुने कारोबारलाई बिजनेस भोल्युमको आधारमा मापन गरिनेछ। कुनै पनि वस्तुको बिजनेस भोल्युम कम्पनीले निर्धारण गर्नेछ। यसरी निर्धारित भोल्युम प्राप्त वस्तुहरू खरिद गर्दा ग्राहकले सो इच्छाले आफ्नो चाहना र आवश्यकता बमोजिम खरिद गरी लिन स्वतन्त्र हुनेछन्। बिजनेस भोल्युमको आधारमा 39 बिजनेस भोल्युमसम्मको सामान खरिद गरी उपभोग गर्ने व्यक्तिलाई कम्पनीले ग्राहकको रूपमा पहिचान गर्नेछ। 40 बिजनेस भोल्युम वा सो भन्दा बढी 79 बिजनेस भोल्युम बराबरको सामान खरिद गरी लिने ग्राहकहरूले चाहेको खण्डमा कम्पनीले बिक्री गर्ने सामानको जानकारीको लागि कम्पनीले दिएको अभिमुखीकरण तालिममा सहभागी भई वितरकको रूपमा कार्य गर्न सक्नेछन्। वितरकहरूलाई उनीहरूले प्राप्त गरेको बिजनेस भोल्युमलाई आधार मानी निम्न अनुसारको वर्गमा विभाजन गरिनेछ। 40 बिजनेस भोल्युमदेखि 79 बिजनेस भोल्युम बराबरको सामान खरिद गर्नेलाई रिटेलर, 80 बिजनेस भोल्युमदेखि 209 बिजनेस भोल्युम बराबरको सामान खरिद गर्नेलाई सब डिलर, 210 बिजनेस भोल्युमदेखि 249 बिजनेस भोल्युम बराबरको सामान खरिद गर्नेलाई डिलर र 250 बिजनेस भोल्युमदेखि माथिको सामान खरिद गर्नेलाई डिस्ट्रिब्युटर भनिनेछ। यस प्रकार कुनै पनि ग्राहकले आफूले प्रयोग गरेको सामानबाट प्राप्त हुने बिजनेस भोल्युम जोडिँदै जानेछ। सोही बिजनेस भोल्युमको आधारमा डिस्ट्रिब्युटरको स्तरोन्नति हुँदै जानेछ र सोही क्रममा पुनः खरिद गर्दा एमआरपीको रिटेलरले 5%, सब डिलरले 10%, डिलरले 15% र डिस्ट्रिब्युटरले 20% छुट प्राप्त गर्नेछन्। यसैगरी यदि वितरक भई ग्रिन बुटी ब्रान्डका उत्पादनहरूलाई प्रत्यक्ष बिक्री वितरण गर्दा रिटेलरले बिजनेस भोल्युमको 12%, सब डिलरले 18%, डिलरले 22% र डिस्ट्रिब्युटरले बिजनेस भोल्युमको 25% प्रत्यक्ष बिक्री आम्दानीको रूपमा प्राप्त गर्नेछन्। यसैगरी यदि वितरकले क्षेत्रगत रूपमा व्यापार विस्तार गर्दा साप्ताहिक रूपमा रिटेलरले बिजनेस भोल्युमको 10%, सब डिलरले 12%, डिलरले 15% र डिस्ट्रिब्युटरले 15% क्षेत्रगत बिक्री आम्दानीको रूपमा प्राप्त गर्नेछन्। यसरी वितरकले आफू र आफ्नो ग्राहक तथा वितरकहरूबाट मासिक रूपमा यदि 1440 बिजनेस भोल्युम बराबरको कारोबार भएमा सनराइज क्लबमा वितरकको पदोन्नति हुनेछ। सो बापत नगद रु 10,000 र अफिसियल सम्मान प्राप्त गर्नेछन्।
एवं प्रकारले यदि मासिक रूपमा 3360 बिजनेस भोल्युम भएमा अर्नेस्ट क्लबमा पुनः पदोन्नति हुनेछ। यस बापत पनि नगद रु 25,000 र अफिसियल सम्मान प्राप्त गर्न सकिनेछ। क्रमशः 8,800 बिजनेस भोल्युमको कारोबार भएमा लाइमलाइट क्लब पुग्नेछन्। यस क्लबमा पनि 65,000 नगद र अफिसियल सम्मान प्राप्त हुनेछ। कम्पनीको चौथो सम्मान रहेको छ सनसाइन क्लब। यस क्लबमा पुग्न 20,400 बिजनेस भोल्युमको कारोबार हुनुपर्नेछ। यस क्लबमा पुग्दा 1,50,000 नगद र अफिसियल सम्मान प्राप्त गर्नेछन्। 40,800 बिजनेस भोल्युममा ब्राइटर होराइजन क्लब, जस बापत 3 लाख नगद तथा अफिसियल सम्मान प्राप्त हुनेछ। 81,600 मा ब्लू ओसन क्लब। यो अर्को अति महत्त्वपूर्ण क्लब हो जहाँ योग्य हुने वितरकले एकमुष्ट 8 लाख रुपैयाँ र अफिसियल सम्मान प्राप्त गर्नेछन्। कम्पनीको प्रमोसन हुँदै जाने क्रममा अर्को क्लब हो कोहिनूर क्लब। यसमा योग्य हुन 1,63,200 बिजनेस भोल्युमको कारोबार हुनुपर्दछ। यसको आकर्षण भनेकै एकमुष्ट 15 लाख नगद र अफिसियल सम्मान हो। दृढ सङ्कल्प र व्यावसायिक लक्ष्य लिएर अघि बढ्ने वितरकहरूले सुपर अचिभर्स क्लबको पदोन्नति हासिल गर्न सक्नेछन्, जसको लागि 3,26,400 बिजनेस भोल्युमको कारोबार उक्त महिना भएको खण्डमा यस बापत एकमुष्ट 25 लाख रुपैयाँ र विशेष सम्मान प्राप्त गर्नेछन्। यसरी कारोबार बढ्दै जाँदा 5,26,400 बिजनेस भोल्युमको कारोबारमा माइलस्टोन क्लब। यसको आकर्षण भनेकै 50 लाख नगद, विशेष सम्मान र आफ्नो क्षेत्रगत बिक्रीबाट बिजनेस भोल्युमको 2% को दामाशाही सहभागितामा सहभागी हुन सक्नेछन्। कम्पनीको अर्को विशेष क्लब, जसको लागि 11 लाख बिजनेस भोल्युम पूरा गरी फर्च्युनर क्लबमा योग्य बन्न सकिनेछ र 75 लाख नगद, विशेष अन्तर्राष्ट्रिय सम्मान तथा पुनः कुल क्षेत्रगत व्यापारको 2% मा सहभागी हुने अवसर समेत प्राप्त हुनेछ। र अन्तिम प्रमोसन, जसको नाम नै रहेको छ मिराकल वे क्लब। यसको लागि मासिक जम्मा 19 लाख बिजनेस भोल्युमको कारोबार पूरा हुनुपर्नेछ, जस बापत 1 करोड रुपैयाँ विशेष अन्तर्राष्ट्रिय सम्मान र कम्पनीको कुल कारोबारको 2% मा सहभागी हुने सुवर्ण मौका समेत मिल्नेछ। माथिका सबै वितरक प्रमोसन क्लबहरूबाट प्राप्त हुने आम्दानीमा नियमअनुसारको कर लाग्नेछ भने यसको लागि थप जानकारी भएमा नजिकको आइबोस वितरक तथा कम्पनीको आधिकारिक व्यक्तिहरूसँग भेट्न तथा कम्पनीको वेबसाइट www.iboslife.com भिजिट गर्नुहुन र यो अवसरलाई आत्मसात गर्नुहुन यहाँहरूलाई हार्दिक अनुरोध गर्दछौँ।